नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। स्थानीय चुनावका लागि झण्डै 1.5 लाखको उम्मेदवार विरुद्धको उजुरीबारे विवरण आउन बाँकी। स्थानीय चुनावमा 6000 भन्दा बढीले दिए स्वतन्त्र उम्मेदवारी, खर्च कसरी जुटाउलान् भन्ने सर्वत्र चासो। कांग्रेसको घोषणा पत्र अघिल्लोको तुलनामा कार्यान्वयनको नजिक, गालीको फेहरिस्त मात्र भएको एमाले अध्यक्षको टिप्पणी। मध्य युक्रेनी शहर क्रेमेन्चुकमा इन्धन र तेल प्रशोधन केन्द्र ध्वस्त पारेको रुसको दावी, आक्रमण निरन्तर। र आइपिएल टी20 क्रिकेटमा आज बेंगलोर र राजस्थान फिर्दै 6औं जितको खोजीमा दुवै टिम। ग्लोबल न्यूज अब विस्तारमा। स्थानीय तहको निर्वाचनमा विभिन्न पदमा उम्मेदवारी दिनेको संख्या 1,47,274 पुगेको आयोगले जनाएको छ। आयोगले स्थानीय तह निर्वाचनको लागि आइतबार र सोमबार उम्मेदवारी मनोनयन दर्ता गर्न समय दिएको थियो। मनोनयन दर्ता गरेको विवरण जिल्लाबाट आउने क्रम जारी रहेकोले अझै संख्या बढ्ने आयोगले जनाएको छ। आयोगका अनुसार प्रदेश 1 मा 22,542, मध्य प्रदेशमा 38,787, बागमती प्रदेशमा 24,033, गण्डकी प्रदेशमा 12,787, लुम्बिनी प्रदेशमा 23,049, कर्णाली प्रदेशमा 13,403 र सुदूरपश्चिम प्रदेशमा 12,673 जनाले उम्मेदवारी दिएका छन्। 3,430 जनाले प्रमुखमा, 3,363 जनाले अध्यक्षमा, 2,097 जनाले उपप्रमुखमा, 2,382 जनाले उपाध्यक्षमा, 34,357 जनाले वडा अध्यक्षमा, 25,345 जनाले महिला सदस्यमा, 22,849 जनाले दलित महिला सदस्यमा र 53,401 जनाले सदस्यमा उम्मेदवारी दिएको आयोगले जनाएको छ। आसन्न स्थानीय तहका उम्मेदवारहरूले चुनावी अभियान सुरु गरिसकेका छन्। आसन्न चुनावमा 6000 बढीले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगले उम्मेदवारहरूले गर्न पाउने खर्चको सीमा समेत निर्धारण गरेको छ। चुनावमा राजनीतिक दलका तर्फबाट उम्मेदवार हुनेलाई दलले नै खर्च दिने गरेको देखिए पनि स्वतन्त्र उम्मेदवारले पनि कसरी रकमको जोहो गर्छन् भन्ने चासो सुरु भएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले आसन्न चुनावको खर्च सीमा तोकेको छ, जसमा स्थानीय तहका प्रमुखले बढीमा 7.5 लाख रुपैयाँसम्म खर्च गर्न पाउँछन्। राजनीतिक दलका तर्फबाट उम्मेदवार बनेकाहरूलाई पार्टीले नै खर्चको व्यवस्थापन गर्ने गरेको देखिएको छ। केहीले चन्दा बापत सहयोग रकम समेत लिने गरेका छन्। कतिपय उम्मेदवारहरूलाई उनीहरूकै पार्टीका कार्यकर्ताले समेत सहयोग उपलब्ध गराउने दावी गर्छन्। तर यसपालिको चुनावमा झण्डै 6000 बढी स्वतन्त्र उम्मेदवार पनि चुनावमा सहभागी हुँदैछन्। उनीहरू समेत घर दैलोमा व्यस्त छन्। स्वतन्त्र उम्मेदवारहरूले आफ्नो गोजीबाटै चुनावका लागि पैसा खर्च गर्ने दावी गरेका छन्। जुटाउनुहुन्छ। अब चुनावी खर्च भनेको त्यसरी चाहिँ कसैसँग मागेको छैन। स्वतन्त्रलाई अलिकति गाह्रै हुँदो रहेछ। अब कुनै व्यक्तिसँग यसरी मागौँ, सहयोग मागौँ भने पनि उनीहरूको आफ्नै दल हुने, अब आफ्नै दललाई सहयोग गर्नुपर्छ, स्वतन्त्रलाई हुँदैन भन्ने खालको कुरा छ। त्यो भएको कारणले गर्दाखेरि अहिले यति बेलासम्मलाई मैले व्यक्तिगत रूपमा आफूसँग भएका केही पैसाहरू खर्च गरेको छु। र महत्त्वपूर्ण कुरा के हो भने म आफै पनि खर्च नगर्ने उद्देश्यका साथ चाहिँ मेयरको उम्मेदवारी दिएको कारणले गर्दाखेरि चाहिँ मेरो खर्च एकदम कम हुन्छ। न्यूनतम खर्चमा मैले चाहिँ आफ्नो चुनाव
सिद्ध्याउने चाहिँ योजना गरेको छु र त्यसको कारणले गर्दाखेरि चाहिँ मेरो अहिलेसम्म चुनावमा त्यति धेरै खर्च भएको पनि छैन र मैले चुनावमा बाहिर व्यक्तिहरूसँग अथवा सङ्घ संस्थासँग पैसा पनि लिएको अवस्था छैन यति बेला चाहिँ। यता पोखरा महानगरपालिकाका लागि मेयरको उम्मेदवारी घोषणा गरेसँगै आफूलाई अटेरी उपनाम दिएका गणेश पौडेलले भने चुनावको खर्च घोषणा पत्र बिक्री गरेर जम्मा गर्न सुरु गरेका छन्। पत्र बेचिसकेपछि दुईटा उद्देश्य हाम्रो, एउटा जसले किनेर पढ्छ त्यसले पढ्छ, किन्नेले चाहिँ पढ्छ क्या, त्यो सित्तैमा बाँडेको चाहिँ पढ्दैन मान्छेले होइन। पढेपछि त्यसबाट केही न केही उसले सिक्छ, हेर्छ, तुलना गर्ने मौका पाउँछ, यिनीहरू राम्रो मान्छे रहेछन्, यिनीहरूसँग योजना भिजन रहेछ भन्ने थाहा पाउँछ एउटा कुरा। दोस्रो कुरा चाहिँ हाम्रो मतदाता एकदमै ठुलो छ, सङ्ख्या ठुलो छ, नेपालको सबभन्दा ठुलो महानगर हो पोखरा महानगरपालिका, 33वटा वडा छन्। सबै ठाउँमा हामीले घोषणापत्र एउटा मतदातालाई एउटा घोषणापत्र दिन लाग्यौँ भने पनि हाम्रो लाखौँ रुपियाँ खर्च हुन्छ। हाम्रो अलिक ठुलो पनि छ घोषणापत्र, लगभग 40-50 लाख रुपियाँ त घोषणापत्र बनाएर छाप्दा मात्रै खर्च हुन्छ। त्यो सम्भव थिएन, हामी स्वतन्त्र उम्मेदवारहरूले त्यत्रो ठुलो पैसा खर्च गर्न सम्भव छैन। तर त्यस्तो खर्चको जोहो गर्न पनि हामीले बेच्ने निर्णय गर्यौँ। त्यसो त उम्मेदवारहरूले चुनाव खर्च कम गर्ने बताउँदै आएका हुन्छन्, तर वास्तविकता भने फरक हुने गरेको छ। स्थानीय तहकै चुनावमा समेत निर्वाचन आयोगले तोकेको सीमा भन्दा बाहिर गएर खर्च गर्ने प्रवृत्ति भने रोकिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईका साथमा सुस्मिता बानिया, काठमाडौँ। आसन्न स्थानीय तह चुनावका लागि देशभरका स्थानीय तहमा 1 लाख बढी उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार मंगलबार उम्मेदवार विरुद्ध दावी विरोधका लागि समय निर्धारण गरिएको थियो, तर कति उम्मेदवार विरुद्ध दावी विरोध पर्यो भन्ने तथ्याङ्क भने निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छैन। एक रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तह चुनावका लागि 1 लाख बढीले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी विरुद्ध दावी विरोध गर्ने समय मंगलबारका लागि तय भएको भए पनि सोमबार राति अबेरसम्म उम्मेदवारी दर्ताको क्रम चलेकोले कार्यतालिका केही प्रभावित समेत भएको छ। निर्वाचन आयोगका अनुसार उम्मेदवारी विरुद्ध दावी विरोध गर्नका लागि भने निर्वाचन अधिकृतको कार्यालय पुगेर उजुरी दिन सकिने व्यवस्था छ। स्थानीय तह निर्वाचन ऐन 2073 को परिचय 4 मा उम्मेदवारहरूको योग्यता निर्धारण गरिएको छ, जस विरुद्ध भए उम्मेदवारी दिएका विरुद्ध उजुरी दिन सकिनेछ। ऐनमा उजुरी दिन सकिने आधारहरू पनि उल्लेखित छन्। गैर नेपाली नागरिक भएमा नेपाल सरकार, प्रदेश सरकार तथा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकारबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेमा अयोग्य हुने व्यवस्था छ। त्यसबाहेक कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको र निर्वाचन सम्बन्धी प्रचलित कानून बमोजिम सजाय पाई त्यस्तो सजाय भोगिसकेको मितिले 2 वर्ष भुक्तान नगरेको पाएमा उजुरी दिन सकिन्छ। आयोगले चुनावी तालिका अनुसार दावी विरोधका लागि समय निर्धारण गरेको भए पनि देशभरका कति स्थानीय तहमा उम्मेदवार विरुद्ध दावी विरोध पर्यो भन्ने रेकर्ड भने आयोगले सार्वजनिक गरेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। मुलुक स्थानीय चुनावको माहौलमा होमिसकेको छ। उम्मेदवारलाई मत माग्ने चटारो छ भने मतदातालाई कस्ता व्यक्तिलाई मत दिने भन्ने चिन्ता छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं कस्तो उम्मेदवारलाई भोट दिनुपर्छ। अब यसपालिको यो स्थानीय चुनाव पनि हो, यसमा त अब पार्टी भन्दा नि सकेसम्म हामीले व्यक्ति नै हेर्ने हो हैन। अलिकति नयाँ भिजन भएको युवा शिक्षित व्यक्तिहरू आयो पाइयो भने भएसम्म त्यस्तो नै रोज्ने हो हैन। अब सबै ठाउँमा त्यो अप्सन पनि नहुन पनि सक्छ। भएको ठाउँमा चाहिँ युवा उम्मेदवार भिजन जसले राम्रो नयाँ भिजन लिएर आएको छ, जो अलिकति पढे लेखेको पनि छ हैन, त्यो खालको उम्मेदवार चाहिँ मेरो रोजाइमा पर्छ। दिने भन्दाले अब राम्रो व्यक्तिलाई नै दिने हो। तर अहिले कस्तो विकास भयो भने पार्टीगतमा गयो र म चाहिँ अहिले पनि के भन्छु भने सबैलाई जो मान्छे इमान्दार छन्, जसले चाहिँ भोलिको दिनमा काम गरेर सब जनतालाई सुख समृद्धि सजिलो गर्छन्, उहाँलाई भोट दिउँ। यो काङ्ग्रेस भन्दैमा, एमाले भन्दैमा, माओवादी भन्दैमा कसैलाई पनि होइन। जो राम्रो छ, जसले चाहिँ गर्न सक्छ, त्यो मान्छेलाई हामीले भोट दिनुपर्छ। हाम्रोलाई भन्दा पनि राम्रोलाई चुन्ने अवस्था आएको छ हैन। जसले चाहिँ अब राम्रो भिजन एउटा स्थान निकाल्दा अब तपाईँको चाहिँ यो राम्रो विकासको कुराहरू हैन, हरेक शिक्षा, स्वास्थ्य
यादादेखि हरेक कुरोलाई जसले राम्रो तरिकाले स्पष्ट रूपमा होइन एउटा राम्रो तरिकाले काम गर्छन् त्यसैलाई चुन्ने। अब यो पार्टी साटी भन्ने कुरा केही छैन। अब हामी युवाले सबै कुरो पार्टीहरू भोगिसक्यौँ। अब कसैकै काम छैन। अब काम छ, जसले राम्रो काम गर्छ हामी त्यसैलाई चुन्ने हो। जुन नेपाललाई एउटा समुन्नत ठाउँबाट चिनायो, जस्तो एउटा मङ्गोलियन वर्गले पनि गोर्खा भनेर चिनायो, यस्तै यस्तै धेरै चिनाउने मान्छेहरू छन्। त्यो भनेको चाहिँ अहिले राजेन्द्र लिङ्गदेन भन्ने व्यक्ति राम्रो जस्तो लागेको छ। त्यस्ता व्यक्तिहरू मङ्गोलियन मूलका मान्छेहरू, अरू क्षेत्री पनि अलिक खरो मान्छेहरूले ल्यायो भने अलिक केही चिज बन्छ जस्तो लाग्छ मलाई। चाहिँ गफाडी भन्दा नि काम गर्ने खालको र जनताको सुख दुःख बुझ्ने र अर्को कुरा चाहिँ चुनावी माहौलमा चाहिँ पैसा जनतालाई नदिने। धेरै उम्मेदवार कस्तो छन् भनेपछि गाउँमा गएर पैसा बाँड्ने 500 1000 यसरी दिने अनि पछाडि चाहिँ भोट किन्ने। त्यस्तो उम्मेदवारको चाहिँ पैसा चाहिँ लिने, बरु त्यसलाई भोट चाहिँ नदिने। त्यस्तो उम्मेदवारलाई चाहिँ लात हान्नुपर्छ र जनताको लागि लड्ने खालको उम्मेदवार चाहिँ हामीले छान्नुपर्छ। आसन्न स्थानीय तहको चुनावका लागि देशभरका स्थानीय तहमा करिब 1.5 लाख भन्दा धेरै उम्मेदवारी दर्ता गराएका छन्। तर केही यस्ता पात्र छन् जसको टिकट अन्तिम समयमा खोसिएको छ। उम्मेदवारी दर्ताका लागि हिँडेका कतिपयको उम्मेदवारी बीच बाटोमै खोसिएको छ भने टिकट खोसिएका कतिपयले भने स्वतन्त्र उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगले वैशाख 12 र 13 गते स्थानीय तहको चुनावका लागि उम्मेदवारी मनोनयन दर्ताको मिति तोकेको थियो। 753 वटै स्थानीय तहमा विभिन्न दल र स्वतन्त्र उम्मेद्वार गरेर करिब 1.5 लाख भन्दा धेरैले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। कतिपय नेताहरूले पार्टीले आफ्नो टिकट खोसेको भन्दै स्वतन्त्र उम्मेदवारी दिएका छन् भने कतै कुटपिट र रुवाबासी समेत भएको छ। गोर्खा नगरपालिकाको मेयरका लागि नेपाली कांग्रेसबाट विश्वदेव श्रेष्ठले टिकट पाएका थिए, तर गण्डकी प्रदेश समितिले दिएको टिकट अन्तिम समयमा राजनराज पन्तलाई दिएको छ। कांग्रेस पार्टी गण्डकी प्रदेश समितिले गरेको निर्णय उल्ट्याउँदै सोमबार केन्द्रीय समितिले टिकट दिने निर्णय गरेको हो। यस्तै पोखरा महानगरमा एमालेले सिफारिस गरेका मेयरका उम्मेद्वार दीपक पौडेलको टिकट पनि अन्तिम समयमा खोसिएको छ। उनलाई नेकपा एमाले सचिवालयले टिकट दिएको भए पनि सुनचोरेको भिडियो सार्वजनिक भएपछि उनको टिकट खोसियो। उनको टिकट खोसेर कृष्ण थापालाई पोखरा महानगरको मेयरको उम्मेदवारी बनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नपाए पनि पार्टीको निर्णय मान्नुपर्ने बताएका छन्। उनले टिकट नपाउँदैमा पार्टी नछोड्न समेत निर्देशन दिएका छन्। यो त्यही समाजमा कांग्रेस देख्ने, त्यही समाजमा माओवादी देख्ने, त्यही समाजमा माकुने गुट देख्ने, त्यही समाजमा अरू गुटहरू देख्ने। त्यस्तो भएपछि उता कुटाकुट भइराखेको छ भने यता अलिकति चर्कै भनाउनुसम्म त किन गर्न नहुने भनेर उठाउठ गर्ने खालको यो यस्तो सिक्ने होइन। हामीले त्यो खालको तरिकाहरू हाम्रो एमालेमा हुनु हुँदैन। र एमाले भनेको एउटा शिष्ट सभ्य अनुशासित मर्यादित पार्टी हो। त्यो मर्यादामा जानुपर्छ। हाम्रो कोही पनि साथीले आवेश उत्तेजनामा जानु हुँदैन। आवेश उत्तेजना क्षणिक खालका सोचहरूबाट निर्देशित हुनु हुँदैन। यता धनुषाको मिथिला नगरपालिकाका पूर्व मेयर हरिनारायण महतोको टिकट खोसेर रामराजा महतोलाई पार्टीले मेयरको टिकट दिएको छ। यसअघि नेकपा एमालेबाट मेयर बनेका हरिनारायणले अन्तिम समयमा आफ्नो टिकट खोसिएको भन्दै मेयर पदमा स्वतन्त्र उम्मेदवारी समेत दिएका छन्। सिन्धुपाल्चोकको चौतारा साङ्गाचोक गढी नगरपालिकाको मेयरको उम्मेद्वार भइसकेर अन्तिम समयमा माओवादी केन्द्रले टिकट खोसेको भन्दै अमान सिंह तामाङले स्वतन्त्र उम्मेदवारी दिएका छन्। माओवादीले तामाङको टिकट खोसेर कृष्णप्रसाद सापकोटालाई दिएको छ। सापकोटा जिल्लाका पुराना नेता तथा सभामुख अग्निप्रसाद सापकोटाका निकटका नेता मानिन्छन्। कतै पावर र पहुँचको भरमा त कतै गठबन्धनको कारण उम्मेद्वार बन्न नपाएकाहरूले स्वतन्त्र उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। पार्टीमा लामो समय योगदान पुर्याएको भए पनि पार्टीले उचित कदर नगरेको भन्दै कतिपय नेताहरूले पार्टी समेत परित्याग गरेका छन्। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिमसिना, काठमाडौँ। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। अघिल्लो स्थानीय तहको चुनावको घोषणा पत्रमा ठूला योजना सार्वजनिक गरेको नेपाली कांग्रेसको यसपालिको घोषणा पत्र भने तुलनात्मक रूपमा कार्यान्वयन हुन सक्ने खालको रहेको छ। कांग्रेसले जारी गरेको घोषणा पत्रमा निर्वाचित भएपछि गर्ने काम मात्रै होइन, नगर्ने कामको समेत फेहरिस्ता समावेश गरिएको छ। कस्तो छ कांग्रेसको घोषणा पत्र? एक रिपोर्ट।
कंग्रेसले 2074 सालको स्थानीय तह चुनावका लागि बनाएको घोषणा पत्रको बाहिर पृष्ठमै रेलदेखि सड़कमा फ्लाइओभरको तस्बिर राखिएको थियो, तर अहिलेको घोषणा पत्रमा भने अस्पतालदेखि किसानका लागि आवश्यक हुने ट्र्याक्टरसम्म राखिएको छ। यसको मतलब कंग्रेसको यसपालिको घोषणा पत्रमा स्थानीय सरकारले गर्न सक्ने काम मात्रै समावेश गरिएको छ। कंग्रेसको घोषणा पत्रमा हरेक स्थानीय तहमा सेन्टर फर एक्सेलेन्सका रूपमा कम्तीमा 1 अगुवा विद्यालय, ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य बीमादेखि गर्भवतीलाई निशुल्क चेक जाँचको व्यवस्था लगायतका विषय समावेश भएका छन्। 88 पेजको घोषणा पत्रमा के छन्? हरेक स्थानीय तहमा सेन्टर फर एक्सेलेन्सका रूपमा कम्तीमा एउटा अगुवा विद्यालय, शिक्षकको दलगत राजनीतिमा हुने आबद्धतालाई निरुत्साहन, स्वयंसेवक शिक्षक परिचालन, ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य बीमा, हरेक स्थानीय तहमा आवश्यकता अनुसारको अस्पताल। कंग्रेसले घोषणा पत्रमा चुनाव पछि गर्ने कामको सूची मात्रै होइन, नगर्ने कामको सूची समेत समावेश गरेको छ। कंग्रेसले के गर्दैन? जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागतद्वार जस्ता अनुत्पादक क्षेत्रमा लगानी गर्दैनौ। सरकारी सम्पत्तिको दुरूपयोग तथा प्राकृतिक स्रोत साधनको दोहन गर्दैनौ, गर्न दिने छैनौ। कानूनको सीमा भन्दा बाहिर गएर तथा आर्थिक प्रलोभन वा व्यक्तिगत प्रभावमा परेर कुनै पनि निर्णय वा काम गर्दैनौ। नातेदार वा परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ, कर्मचारी वा सहयोगी नियुक्त गर्ने छैनौ। निर्दिष्ट योजना र विनियोजित स्रोत सीमा बाहिर गई अपारदर्शी वा अनुत्तरदायी रूपमा हचुवाका भरमा कुनै पनि निर्णय वा काम गर्दैनौ, गर्न दिने छैनौ। कानून, आर्थिक तथा वित्तीय उत्तरदायित्व र अनुशासनको उल्लंघन गर्दैनौ। महिलामाथि हुने हिंसा, जातीय भेदभाव, लैंगिक विभेद, सामाजिक विकृति र विसंगतिलाई प्रोत्साहन हुने कुरामा प्रत्यक्ष तथा परोक्ष रूपमा समेत कुनै पनि अवस्थामा संलग्न हुने छैनौ। कंग्रेसले बनाएको घोषणा पत्रलाई केही सन्तुलित र कार्यान्वयन गर्न सकिने काम मात्रै समावेश गरिएको भनेर दावी गरिएको छ। तर राजनीतिक दलहरूले अहिलेसम्म घोषणा मात्रै बनाउने तर त्यसको कार्यान्वयन गर्ने प्रवृत्ति रहेका कारण यसपालिको घोषणा पत्र समेत कार्यान्वयन हुने शंका गर्ने ठाउँ भने छ। ग्लोबल टेलिभिजनका लागि माया पाण्डे, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसको चुनावी घोषणा पत्रलाई गाली गलौजको पुलिन्दा भएको बताउनु भएको छ। मंगलबार सानेपा स्थित मनमोहन स्मृति प्रतिष्ठानमा मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा बोल्दै अध्यक्ष ओलीले नेपाली कांग्रेसको चुनावी घोषणा पत्र गाली गलौजको पुलिन्दा मात्र भएको दावी गर्नु भएको हो। उहाँले नेपाली कांग्रेसको चुनावी घोषणा पत्रमा नेकपा एमालेलाई गाली गलौज गरेको, राष्ट्रपतिमाथि आरोप लगाएको र एमालेको राजनीतिक दस्तावेज चोरेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले 2062-63 मा सँगै आन्दोलनमा उत्रिएको नेपाली कांग्रेसलाई सन्चो नहुनुको कारण सोध्नुपर्ने बेला भएको बताउनुभयो। उहाँले नेपाली कांग्रेससँग अहिले कुनै राजनीतिक एजेन्डा र देश विकासको योजना नभएको र कांग्रेसमा देश विकास नीति नियम गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंहको देहान्तसँगै सकिएको भान हुन थालेको बताउनुभयो। कांग्रेस निकालेकै छ भइगयो नि। अब माओवादी पार्टी भयो त केन्द्र नभएर सोध्नुहोस् तपाईँहरूले किन ननिकालेको चुनाव घोषणा पत्र के गर्छ उसले भन्दा भन्नै मिल्दैन। उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणा पत्र? माओवादीले के गर्छ भन्ने कुरा, के गर्न खोज्दैछ माओवादी, त्यो उसले भन्नै मिल्दैन। सबै झुटो लेख्न पनि त गाह्रो। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग देश विकास गर्ने कुनै एजेन्डा नभएको आरोप लगाउनुभयो। उहाँले सुशासन वा शासन कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि प्रधानमन्त्रीसँग कुनै योजना नभएको बताउनुभयो। अध्यक्ष ओलीले नेपाली कांग्रेस अहिले गठबन्धन नामको कुहिएको लौरोको भरमा रहेको बताउनुभयो। देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली कांग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन। उसले सत्ता बुझ्छ, सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहिएको ढोडाको लौरो आवश्यक छ भन्ने ठाउँ छ। यो कुहिएको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ।
अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्र पार्टी नभई केन्द्र भएको दावी गर्नुभयो। चुनाव घोषणा पत्र निकाल्न नसक्ने पार्टी नहुने उहाँको तर्क थियो। यस्तै उहाँले वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा उत्तेजक नबनिकन अगाडि बढ्न पनि नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। अब पालो बिजनेस न्यूजको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफूमाथि भएको छानबिन समिति गठन र निलम्बन विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिट हेर्दैमा राखिएको छ। अन्तिम आदेशका लागि आज पेशी तोकियोमा न्यायाधीश द्वय सपना प्रधान मल्ल र टंक बहादुर मोक्तानको इजलासमा सुनवाई भएको हो। गभर्नर अधिकारीको पक्षबाट कानून व्यवसायी नरेन्द्र गौतम र सुरेन्द्र थापाले बहस गरेका थिए। उनीहरूले गभर्नरको कार्यकाल निश्चित भएकाले हटाउन नमिल्ने, गभर्नरलाई पूर्व अवस्थामा कारबाही गर्न नमिल्ने र छानबिन समितिको वैधानिकतामाथि प्रश्न उठाएका थिए। गभर्नर अधिकारी पक्षका कानूनी व्यवसायीले मंगलबार बहस गरेका थिए। सरकारी पक्षले जवाफ दिन समय नपुगेकाले रिट निवेदन हेर्दैमा राखिएको हो। रिट बिहिबारका लागि पेशीमा तोकिएको छ। मन्त्री परिषदको 2077 चैत 24 गतेको निर्णयबाट गभर्नर निलम्बन परेका थिए। निलम्बन विरुद्ध अधिकारीले सर्वोच्च अदालतमा दायर गरेको रिटमा वैशाख 6 गते अल्पकालीन अन्तरिम आदेश जारी भएको थियो। वाणिज्य बैंकहरूको निक्षेप एक सातामै 10 अर्बले घटेको छ। नेपाल बैंकर्स संघले दिएको जानकारी अनुसार कर्जा 1 अर्ब रुपैयाँले मात्रै घट्दा पनि निक्षेप भने 10 अर्ब रुपैयाँले घटेको हो। वैशाखसम्म 27 वाणिज्य बैंकहरूको निक्षेप 43 खर्ब 77 अर्ब रुपैयाँ थियो। 9 वैशाखमा आइपुग्दा बैंकहरूको निक्षेप घटेर 43 खर्ब 47 अर्ब रुपैयाँमा झरेको संघले जनाएको छ। उता कर्जा लगानी भने एक सातामा 1 अर्ब रुपैयाँले मात्रै घटेको छ। 1 वैशाखमा 41 खर्ब 95 अर्ब रुपैयाँ रहेको बैंकहरूको कर्जा लगानी 9 वैशाखसम्म 41 खर्ब 94 अर्ब रुपैयाँमा झरेको छ। बहुराष्ट्रिय निकाय विश्व बैंक र एसियाली विकास बैंककै प्रक्षेपणको निकट रहेर अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले समेत नेपालको आर्थिक वृद्धि दरको प्रक्षेपण सार्वजनिक गरेको छ। आईएमएफका अनुसार सन् 2022 मा नेपालको आर्थिक वृद्धि दर 4.1% रहेको छ। यसअघि विश्व बैंकले अघिल्लो साता 3.7% आर्थिक वृद्धि दर कायम रहने प्रक्षेपण गरेको थियो। यस वर्ष सरकारले बजेट मार्फत 7% हाराहारीको आर्थिक वृद्धि दर कायम गर्ने लक्ष्य लिएको छ। यद्यपि लक्ष्य अनुसार प्रगति भने प्राप्त नहुने सरकारले स्वीकार गरिसकेको छ। आईएमएफका अनुसार एसियाली भेगका विकासशील मुलुकमा औसत 5.4% को आर्थिक वृद्धि दर कायम रहेको छ। एसियाका विकसित मुलुकको भने 2.7% आर्थिक वृद्धि दर कायम रहनेछ। पुरै एसियाको भने 4.9% आर्थिक वृद्धि दर रहेको छ। दक्षिण एसियाली भेगमा भारतले 8.2, बंगलादेशले 6.4, श्रीलंकाले 2.6% को आर्थिक वृद्धि दर प्राप्त गर्नेछ। शेयर बजार परिसूचक नेप्से आज मंगलबार पनि दोहोरो अंकले घटेको छ। सोमबार झण्डै 35 अंकले घटेको नेप्से आज 15.02 अंकले घटेर 2370.99 बिन्दुमा झरेको छ। आज उत्पादन र म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार रकममा पनि निकै कमी आएको छ। 228 वटा कम्पनीका 34,19,000 किता शेयर 1 अर्ब 4 करोड 60 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिद्धार्थ बैंकको 4 करोड 21 लाख रुपैयाँको शेयर किनबेच भयो। आज हिमालयन पावर पार्टनर र मल्टिपर्पज फाइनान्सको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि जलपा लघुवित्तको शेयर 10% ले बढेको छ। अब पालो इन्टरनेशनल न्यूजको।
रुसी सेनाले मध्य युक्रेनी सहर क्रेमेन्चुकमा इन्धन र तेल प्रशोधन केन्द्रलाई ध्वस्त पारेको दावी गरेको छ। रुसी रक्षा मन्त्रालयका प्रवक्ता इगोर कोनासेन्कोभले युक्रेनमा रुसी विशेष सैनिक कारबाहीबारे गरिएको एउटा ब्रिफिङमा यस्तो दावी गरिएको हो। उनले रुसी सशस्त्र बलहरूले युक्रेनमा विशेष सैनिक कारबाही जारी राखेको जनाएका छन्। लामो दूरीका हतियारहरूले क्रेमेन्चुक सहरको बाहिरी भागमा रहेको तेल प्रशोधन केन्द्र ध्वस्त पारेको र युक्रेनका 56 वटा सैन्य आधारहरूमा हमला गरेको मस्कोले दावी गरेको छ। यद्यपि मस्कोको दावी पुष्ट हुन बाँकी छ। यसैबीच रुसले मारियोपोलमा नागरिकलाई युद्ध क्षेत्रबाट बाहिर निकाल्नका लागि युद्ध विरामको घोषणा गरेको छ। यद्यपि युक्रेनकी उप प्रधानमन्त्री इरिना वेरेसचुकले उद्धारका लागि अन्तर्राष्ट्रिय ग्यारेन्टी आवश्यक रहेको बताएकी छिन्। युक्रेनले शहरबाट भागेका मानिसहरूले आफूहरूलाई एउटा प्रशोधन केन्द्रमा राखिएको बीबीसीले जनाएको छ। अब स्पोर्ट्स न्यूज। जिम्बाब्वेको एटोलीसँग खेल्ने राष्ट्रिय क्रिकेट टोलीको आज मंगलबार फिटनेस परीक्षण गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वे विरुद्ध हुने एक दिवसीय र टी20 क्रिकेटका लागि 23 सदस्यीय राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु भएसँगै फिटनेस परीक्षण गरेको हो। टोलीले आज त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सामान्य फिटनेसको वर्कआउट गरेको हो। यद्यपि श्रृंखलाका लागि टोलीले बुधबारबाट अभ्यास थाल्नेछ। कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजना हुने श्रृंखलामा क्यानले यसअघि सन्दीप लामिछानेको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, कुशल फुर्तेल, आरिफ शेख, आसिफ शेख, रोहित पौडेल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, देव खनाल, किशोर महतो, अदिल अंसारी, भीम सार्की, सुमान फारी, पवन शराफ, अविनाश बोहरा, बशीर अहमद, लोकेश बम, विवेक यादव, शहाब आलम, सागर ढकाल, विक्रम सोप र सुनिल धमालालाई समेटिएर घोषणा गरेको थियो। आयोजक नेपालले भ्रमणकारी टोली जिम्बाब्वे ए टोलीसँग 3 एकदिवसीय र 3 2020 श्रृंखला खेल्दैछ। यही टिमबाट खेलको दिन सुरुवाती 11 छनौट गरिने क्यानले जनाएको छ। श्रृंखला वैशाख 17 गते शुरू हुँदैछ। 10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। एक दिवसीय श्रृंखला वैशाख 17 देखि 21 सम्म चल्नेछ भने 2020 वैशाख 23 देखि 26 सम्म सञ्चालन हुने तालिका रहेको छ। इन्डियन प्रिमियर लीग आईपीएल टी20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलोर र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। पुणेमा हुने दुई टोली बीचको खेल पौने 8 बजे शुरू हुनेछ। बेंगलोर आज 6औं जितको खोजीमा रहेको छ। बेंगलोर 8 खेलमा 10 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। राजस्थान पनि 6औं जित निकाल्न चाहन्छ। राजस्थान 7 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। दुई टोली बीचको पछिल्लो फेटमा बेंगलोर बलियो देखिएको छ। पछिल्लो 5 खेलमा राजस्थान विरुद्ध बेंगलोर अपराजित रहेको छ। यसै सिजनको पहिलो भेटमा बेंगलोरले राजस्थानलाई 4 विकेटले हराएको थियो। बेंगलोर उक्त जितलाई कायम राख्न चाहन्छ। राजस्थान भने हारको बदला लिन चाहन्छ। यूएफए च्याम्पियन्स लीग फुटबलको सेमिफाइनलमा आज मंगलबार रियल मड्रिड र म्यान्चेस्टर सिटी खेल्दैछन्। पहिलो लेगको खेल आज राति पौने 2 बजे सिटीको घरेलु मैदान इतिहाद स्टेडियममा हुनेछ। क्वार्टर फाइनलमा सिटीले एटलेटिको मड्रिड र रियलले चेल्सीलाई हराएका थिए। रियल मड्रिडले अहिलेसम्म 13 पटक च्याम्पियन्स लीगको उपाधि जितिसकेको छ भने सिटीले अहिलेसम्म उपाधि जितेको छैन। सिटी गएको सिजन फाइनलमा चेल्सीसँग पराजित भएको थियो। च्याम्पियन्स लीगको अर्को सेमिफाइनलमा भोलि बुधबार राति लिभरपुल र विलारियल खेल्दैछन्।
ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनावका लागि झण्डै 1.5 लाख उम्मेद्वारी विरुद्धको जुरीबारे विवरण आउन बाँकी। स्थानीय चुनावमा 6000 भन्दा बढीले दिए स्वतन्त्र उम्मेद्वारी, खर्च कसरी जुटाउलान् भन्ने सर्वत्र चासो। कांग्रेसको घोषणापत्र अघिल्लोको तुलनामा कार्यान्वयनको नजिक, गालीको फेरहरिस्त मात्र भएको एमाले अध्यक्षको टिप्पणी। मध्य युक्रेनी शहर क्रेमेन्चुकमा इन्धन र तेल प्रशोधन केन्द्र ध्वस्त पारेको रुसीको दाबी, आक्रमण निरन्तर। र आइपिएल टी20 क्रिकेटमा आज बेंगलुरु र राजस्थान भिड्दै 6औं जितको खोजीमा दुवै टिम। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।